नमस्कार केटीएम खबर.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि केटीएम खबर टिम यति बेला चाबहिल स्थित केएल टावरमा रहेको इम्पेरियलको यो हलमा रहेको छ र जहाँ आज अर्थात् चैत्र 6 गते सरस्वती नगर चाबहिलमा रहेको रिलायन्स कलेजले रिलायन्स कलेज मुन आजबाट ओपनिङ गरेको छ र यो 3 दिनसम्म चल्ने उक्त कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ रिलायन्स कलेजका भाइस प्रिन्सिपल नन्दु प्रसाद कुशवाहा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर यहाँलाई स्वागत छ। थ्याङ्क यू भेरी मच। आज कार्यक्रम किनेर केका लागि? आज कार्यक्रम यो रेको मुन रिलायन्स कलेज मुनको ओपनिङ सेसन हो, जसमा आज विशेष गरी यो कार्यक्रमको ओभरभ्यू अब बेसिकली कुरा गर्दा चाहिँ मोडल युनाइटेड नेसनको बारेमा कुरा गर्ने हो भने चाहिँ युएनको एउटा पर्फेक्ट मोडल जुन चाहिँ नेसनल इन्टरनेसनल थुप्रै कलेजेसहरू र स्कुलहरूले प्र्याक्टिस गरिरहेको प्रोग्राम हो, जसमा चाहिँ युएनको इस्युजहरू इन्टरनेसनल फोरम भनौँ जसलाई चाहिँ युनाइटेड नेसनको रूपमा चाहिँ लिने गरिन्छ र त्यसमा चाहिँ संसारभरिका डेलिगेट्सहरू भेला भएर र आफ्ना एजेन्डाजहरूमा डिस्कसन गरेर र त्यसलाई कन्क्लुजनसम्म पुर्याउने यो एउटा फोरम हो। यसमा पनि बेसिकली विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ भने त्यही प्याटर्नमा इन्टरनेसनल प्याटर्नमै डिफ्रेन्ट कन्ट्रिजहरूलाई रिप्रेजेन्ट गर्ने डेलिगेट्सहरू आउनुहुन्छ र सर्टेन एजेन्डाजमाथि डिस्कसन गर्नुहुन्छ र त्यसको रिजोल्युसन पास गर्नुहुन्छ। सो एक्ज्याक्टली चाहिँ युनाइटेड नेसन मोडल नै हो यो, त्यसैको मोडलमा बसेर काम गर्नुपर्छ। कार्यक्रममा कति विद्यार्थीको सहभागिता रहन्छ? अहिले चाहिँ 166 जना विद्यार्थीहरू डेलिगेट्सको रूपमा आउनुहुन्छ। त्यसमा चाहिँ अर्गनाइजिङ कमिटी हुन्छ छुट्टै, जुन चाहिँ कलेजले म्यानेज गर्दा त्यो कमिटी कलेजका विद्यार्थी भाइ बहिनीहरू त्यो कमिटीमा हुनुहुन्छ। त्यो बाहेक अरू भोलिन्टियर्सहरू पनि थुप्रै हुनुहुन्छ र बेसिकली चाहिँ यहाँ डेलिगेट्सको कुरा गर्दा 166 चाहिँ हुनुहुन्छ अहिले चाहिँ, र सबै गर्दा 200 जति पुग्छ सबै गरेर। कार्यक्रमको समापन चाहिँ कसरी गर्नुहुन्छ यहाँहरूले, कसरी गर्दै हुनुहुन्छ? कार्यक्रमको समापन गर्नलाई त बेसिकली आज चाहिँ ओपनिङ सेसन भयो, जसमा अब अर्गनाइजिङ कमिटीले बच्चाहरूको आरोपी गर्नुहुन्छ, बच्चाहरूलाई इन्स्ट्रक्सन गर्नुहुन्छ, ग्रुपहरूलाई डिफ्रेन्ट कमिटीहरूलाई, र भोलि दिनभरि चाहिँ कमिटीहरूले डिस्कसन गर्नुहुन्छ। छुट्टै कमिटीमा आफ्ना आफ्ना एजेन्डाहरूलाई छलफल गरिन्छ, वृहद रूपले छलफल गरिन्छ र त्यसबाट त्यो डिस्कसनबाट चाहिँ धेरै कुराहरू निस्किन्छ र पर्सि पनि अझ यो डिस्कसन सेसनलाई एक्सटेन्डेड गर्दै त्यहाँ चेयर को चेयरहरूको सामिप्यमा यो कार्यक्रम हुन्छ। प्रत्येक कमिटीको चेयर र को चेयर हुनुहुन्छ। त्यहाँ चाहिँ अझ पनि अर्गनाइजिङ कमिटीका मेम्बरहरू बस्नुहुन्छ, त्यहाँ डायस मेम्बरहरू हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा यो सबै एक्टिभिटीहरू गरिन्छ र लास्टमा गएर समापनमा त्यो जति एजेन्डाहरूमा छलफल भएको हुन्छ त्यो एजेन्डाहरूको डिस्कसनबाट निस्केका रिजोल्युसन्स चाहिँ पास गर्ने दिन चाहिँ लास्ट डेट हो र त्यो रिजोल्युसन पास भइसकेपछि फर्मल समापनतिर चाहिँ कार्यक्रम जान्छ। सहभागी विद्यार्थीहरूले यस कार्यक्रमबाट के कुरा सिक्न सक्छन्? डेफिनेटली सहभागी विद्यार्थी भाइ बहिनीहरूले के सिक्नुहुन्छ भन्ने कुरा गर्दा त एउटा त पब्लिक स्पिकिङ, अर्को चाहिँ मासमा चाहिँ बोल्दा टिममा बोल्दा चाहिँ कसरी बोल्नुपर्छ, एजेन्डाहरू पाएको छ भने एजेन्डाहरूमाथि कसरी डिस्कसन गर्ने र त्यो डिबेट कसरी गर्ने र आफ्ना कन्ट्रिजहरूमा भएका समस्याहरूलाई आफू यदि चाहिँ हेड अफ द इन्स्टिट्युसन भएर काम गर्दा, हेड अफ द अर्गनाइजेसन भएर चाहिँ बोल्दा, हेड अफ द कन्ट्री भएर बोल्दा, एज अ डिप्लोमेट्सको रूपमा बोल्दा चाहिँ के चिज बोल्दा सही हुन्छ र के चिज बोल्दा चाहिँ गलत हुन्छ भन्ने कुरा त्यहाँबाट प्र्याक्टिस गर्ने फोरम हो र त्यहाँ उहाँहरूले सिक्नुहुन्छ पक्कै नै। यसमा त 100% उहाँहरूले चाहिँ भरका सबै कुरा त सिक्ने होइन, तर पक्कै नै एउटा चाहिँ मोडल उहाँहरूले थाहा पाउनुहुन्छ। बोल्दा चाहिँ कति कल्चर्ड भएर बोल्नुपर्छ, आफ्ना कन्ट्रीलाई जहाँको विद्यार्थी भए पनि जहाँको मान्छे भए पनि त्यो कन्ट्रीलाई रिप्रेजेन्ट गरे भने त्यो कन्ट्रीकै प्रब्लम र इस्युजमा बसेर कुरा गर्न बाध्यता हुन्छ। त्यो चिज चाहिँ उहाँहरूले अहिलेदेखि नै प्र्याक्टिस गर्ने हो भने भन्न सकिँदैन को चाहिँ कुन बेला कहाँ पुग्ने हो र को चाहिँ कुनै देशको चाहिँ प्राइम मिनिस्टर बन्ने हो कि कुनै देशको एम्बेसडर बन्ने हो कि कुनै के बन्ने हो, त्यसको चाहिँ छैन। उहाँ नै हो हाम्रो फ्युचर। वहीँ विद्यार्थी भाइ बहिनीहरू पछि कुनै न कुनै पोस्ट होल्ड गर्नुहुन्छ भने पनि एउटा विश्वासका साथ अगाडि बढिरहेको हो र थुप्रै यहाँ गेस्टहरू र चिफ गेस्टहरूले पनि त्यो कुराहरूलाई एड्रेस गरेको मैले चाहिँ थाहा पाएँ, अघि चाहिँ सुने। त्यही भएर पक्कै नै विद्यार्थी भाइ बहिनीहरूले धेरै चाहिँ कुराहरू सिकेर जानुहुन्छ जस्तो मलाई लाग्छ। औपचारिक कार्यक्रमका बीच आजबाट यहाँले सुरुवात गर्नुभएको कार्यक्रमको औपचारिकता दिइसक्नु भएको छ। कार्यक्रममा कसको उपस्थिति रहेको थियो औपचारिक कार्यक्रममा? आजको कार्यक्रममा चिफ गेस्टको रूपमा एज अ चेयरपर्सनको रूपमा रिलायन्स एजुकेसन नेटवर्कका चेयरपर्सन श्री रविन्द्रजङ थापाज्यू आफै हुनुहुन्थ्यो भने एज अ चिफ गेस्टको रूपमा डाक्टर मिनेन्द्र रिजालज्यू, हामीलाई थाहा छ ऊ एउटा पब्लिक
फिगर पनि हो, एउटा पोलिटिसियन पनि हो र एउटा एजुकेटेड पर्सनालिटी पनि हो। उहाँको रोल एउटा युनाइटेड नेसनतिर धेरै नै छ। त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ हामी चुज गरेको हो, उहाँलाई चाहिँ बोलाएको हो र उहाँले हामीलाई हाम्रो कुरा सुनेर आइदिनु भएको छ। त्यसको लागि उहाँलाई मैले विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै आज मिस नेपाल पनि इभाना मानन्दर 2015 को मिस नेपाल पनि उपस्थित हुनुहुन्थ्यो। त्यस्तै हाम्रो स्टुडेन्ट युनियन लिडर पनि एज अ चाहिँ हाम्रो मनोज वैद्यजी पनि हुनुहुन्थ्यो। यसरी चाहिँ हामी धेरै यहाँ गेस्टहरू ल्याएर ग्यादरिङ गरे होइन र सामान्य व्यक्तित्वहरू स्कुलका डिफ्रेन्ट स्कुलहरूबाट आएका विद्यार्थी भाइ बहिनीहरूका टिचर्सहरू र प्रिन्सिपलहरू पनि यहाँ उपस्थित हुनुहुन्थ्यो। कुराकानीको अन्तिममा छौँ, सहभागी विद्यार्थीहरूको लागि यहाँको सन्देश के रहन्छ? पक्कै नै यो सहभागी भएको विद्यार्थीहरू भाइ बहिनीहरूले यहाँ 2 दिन 3 दिन यो कार्यक्रममा आफूलाई डिभोटेड भएर कार्यक्रम गर्दा अथवा आफूलाई इन्भल्भ गराउँदा आफ्ना चाहिँ कन्फिडेन्ट लेभल बढाउने र साँच्चीकै डिप्लोमेट लेभलबाट जुन रिजोल्युसन पास हुन्छ त्यसको बेसिसहरू के हुन्छ, त्यसको क्राइटेरियाहरू के हुन्छ र त्यसमा उठेका एजेन्डाहरूमाथि उहाँले कति लर्निङ गर्नुपर्ने हो र कति चिजहरू चाहिँ प्र्याक्टिस गर्नुपर्ने भन्ने कुरा पक्कै नै उहाँहरूले सिकेर जानुहुन्छ र त्यो आफ्नो आउने दिनहरूको करियरमा पनि इम्प्लिमेन्ट गर्नुहुन्छ भने उहाँहरूलाई म शुभेच्छा र बेस्ट विसेस दिन चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। ओके, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। KTM खबर.com को स्थलगत संवादमा आज हामीले कुराकानी गर्यौँ रिलायन्स कलेजका भाइस प्रिन्सिपल नन्दु प्रसाद कुशवासँग आजको कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अब भने सहभागी विद्यार्थीहरूको प्रतिनिधित्व आवाज हामी यहाँसँग केन्द्रित गर्छौँ। म चाहिँ कृपा बोगटी, करेन्टली स्टडिङ रिलायन्स इन्टरनेसनल कलेजमा अनि अहिले चाहिँ ग्रेड 12। हाम्रो यो रेकोमुन 2021 को चाहिँ प्रेसिडेन्ट अनि हामीले चाहिँ रेकोमुन फर्स्ट टाइम गर्दैछौँ। रिलायन्स कलेजले चाहिँ फर्स्ट टाइम अर्गनाइज गरेको यो इभेन्ट हाम्रो रिलायन्स ब्रान्चमा चाहिँ अरू इन्टरनेसनल अनि पब्लिकहरूले धेरैचोटि गर्नु भएर हामीले चाहिँ कलेजमा चाहिँ एउटा न्यू कन्सेप्ट ल्याउँ न, कलेजको स्टुडेन्ट पनि हामी यति डाइभर्स छौँ, यति कल्चरल छौँ भनेर चाहिँ हामीले न्यू कन्सेप्ट ल्याएको छौँ कलेजमा चाहिँ। सो यो MUN चाहिँ बेसिकली भन्नुपर्दा चाहिँ यो युनाइटेड नेसन्सको मोडल हो। युनाइटेड नेसन्समा जसरी हरेक कन्ट्रीको रिप्रेजेन्टेटिभ गएर आफ्नो कन्ट्रीको बारेमा प्रब्लम्सहरू उठाउनुहुन्छ होइन, एजेन्डाजहरूमा स्पिक गर्नुहुन्छ, डिप्लोमेटहरूले आफ्नो कुराहरू राख्नुहुन्छ अनि त्यहाँ जसरी एउटा सल्युसन, हामीले सल्युसनलाई चाहिँ रिजोल्युसन भन्छौँ, जसरी एज अ सल्युसन रिजोल्युसन निस्किन्छ त्यहाँ चाहिँ हामीले त्यसरी त्यसकै फर्मेटलाई हामीले यहाँ प्र्याक्टिस गर्ने हो। हाम्रोको यहाँ रिप्रेजेन्टेटिभ चाहिँ उहाँ जाँदै गर्दा चाहिँ ट्रेन्ड हुनुहोस्। हामी स्टुडेन्ट्स पनि आजको लिडर भनेकै आजको स्टुडेन्ट्स भनेकै भोलिको फ्युचर हो, भोलिको लिडर हो। त्यसैले हामीले चाहिँ यस्तो फोरम ल्याएको छौँ कि त्यहाँनिर चाहिँ हामीले युएनको प्र्याक्टिस गर्छौँ। युएनको एसेम्ब्लीको युएन रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँहरूको प्र्याक्टिस गर्छौँ हामीले यहाँ। सो यसरी चाहिँ युएन हो हाम्रो, त युएनको डाइरेक्ट मोडल हो हाम्रो चाहिँ। त्यसैले यो MUN चाहिँ अहिले धेरै ठाउँमा भइरहेको छ, धेरै इन्स्टिट्युट्सहरूले, धेरै स्कुल कलेजेसहरूले गरिराख्नु भएको छ। रिलायन्स कलेजले फर्स्ट टाइम यसमा 2021 मा गरेको छ। यसरी नै हाम्रो MUN चाहिँ इस्टाब्लिस भयो र हामीले चाहिँ एउटा फर्मल प्रपोजल लगेर कलेजमा राख्दा उहाँहरूले गर्नुपर्छ, राम्रो कन्सेप्ट हो, स्टुडेन्टहरूको कन्फिडेन्स बिल्डिङ होइन, बुस्टिङ अनि त्यसपछि हजुर पब्लिक स्पिकिङ हुन्छ अनि वर्ल्ड वाइड नलेज हुन्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ यो प्रोग्राम आज सक्सेसफुली अर्गनाइज गर्न सकेको छौँ। सुप्रिम इन्टरनेसनल हाई स्कुलबाट अपेक्षा श्रेष्ठ अनि हामीले यो MUN प्रोग्राममा चाहिँ हाम्रो स्कुलले इन्भल्भ हुनुपर्छ भनेर इन्करेज गर्नुभयो। अनि फर्स्ट अफ अल म आफ्नो स्कुललाई कोर अफ माई हार्ट आई वान्ट टु थ्याङ्क देम बिकज दे गिभ us such a golden opportunity to represent ourselves in front of the MUN. MUN मा पार्ट लिनु भनेको धेरै सजिलो कुरा पनि हैन। अहिले हामी ग्रेड 8 मा लिनु, अहिले यस्तो यो विश्व महामारीको समयमा कोभिड-19 को बेला हामीले MUN मा भाग लिन पाउनु ठुलै निकै धेरै खुसीको कुरा हो। त्यसैले MUN बाट चाहिँ हामीले अब अरूलाई जस्तो सुकै भए पनि रेस्पेक्ट गर्नुपर्छ अनि केही नयाँ कुरा सिकिन्छ अनि वर्ल्ड वाइडको बारेमा थाहा हुन्छ भन्ने कुराहरू सिक्छौँ। अनि यहाँको हाम्रो कमिटी छुट्याइदिएको हुन्छ, कमिटी वाइज कमिटीमा एउटा एजेन्डा दिएको हुन्छ, त्यही एजेन्डा लिएर हामीले त्यो एजेन्डाको बारेमा ब्रिफली गर्नुपर्छ, अरूसँग डिबेट गर्नुपर्छ। जसरी हामीले राम्रोसँग बोल्न सक्छौँ त्यसै गरी नै हामीले अवार्ड अथवा प्राइज प्राप्त गर्छौँ। नमस्ते सबैजनालाई, म अविरल खतिवडा रिलायन्स इन्टरनेसनल एकाडेमीबाट अनि म अहिले 12 मा पढ्दैछु। अनि यो प्रोग्राम चाहिँ एकदम रमाइलो हुँदैछ हैन। अनि प्रोग्रामबाट धेरै कुरा सिकिँदैछ। अहिले नयाँ फर्मल इन्फर्मल कसरी हामी
हाम्रो हुन्छ नि अडियन्ससँग बोल्न सकिन्छ, कसरी हामी नयाँ फ्रेन्ड्सहरू बनाउन सकिन्छ, अनि जसरी हामी युनाइटेड नेसन्समा जस्तो खालको प्रोग्राम्सहरू हुन्छ त्यसै गरी हाम्रो त्यही मोडलमा यसरी हामी गरिरहेछौँ। अब रिलायन्स कलेजले फर्स्ट टाइम गर्दाखेरि एकदम हुन्छ नि खुसी भइरहेछ, हाम्रै ब्याचबाट सुरु भइरहेछ, अनि हामीले धेरै कुरा सिक्न पाइरहेछौँ है। अब युनाइटेड नेसन्समा कस्तो खालको फर्मल प्रोग्राम्स हुन्छ, कस्तो खालको चिजहरू हुन्छ, हो त्यो सबै थोक यहाँ भइरहेको छ। त्यो यसले हाम्रो कन्फिडेन्स लेभलदेखि एभ्रिथिङ बिल्डअप गरिरहेको भएर हामीलाई एकदम खुसी लागिरहेछ। अनि हामी रिलायन्सको लागि एकदम आभारी छौँ, रिलायन्सको लागि। नमस्कार, म दीपिका बिकेल गिरी कक्षा 11 साइन्स विषय लिएर पढिरहेको छु। आजको यस प्रोग्राम एकदमै रमाइलो रहेको छ। मोडल युनाइटेड नेसन रिलायन्स कलेज एकदमै रमाइलो छ किनभने हामीले यसमा धेरै कुरा सिक्न सकिन्छ। अनि आजको प्रोग्राममा हामीले आफ्नो क्यापेसिटी कसरी बिल्डअप गर्ने र आफ्नो कन्फिडेन्स बढाउने भन्ने कुरा सिक्न सकिन्छ। यस प्रोग्राम चाहिँ 3 दिनसम्म रहेको छ र यसलाई हामीले एकदमै रमाइलोसँग लिन सकिन्छ। मेरो नाम चाहिँ एकराज गिरी, म अहिले रिलायन्स इन्टरनेसनल कलेजमा अध्ययनरत कक्षा 12 को विद्यार्थी हुँ। फर्स्ट टाइमै यस कार्यक्रममा भाग लिएको र यस कार्यक्रममा चाहिँ धेरै अब कन्फिडेन्स लेभल एकदम बढ्ने भएको छ र धेरै साथी मित्रहरू पनि बनाउन सकिन्छ। अनि धेरै रमाइलो हुन्छ। 3 दिनको कार्यक्रम छ, आफ्नो ग्रुप डिभिजन हुन्छ, कमिटी मेम्बरहरू हुन्छन्, अनि त्यही अनुसार एकदम रमाइलो हुनेछ। नमस्ते, मेरो नाम चाहिँ प्राप्ति दङ्गाल हो। म सुप्रिम इन्टरनेसनल हाई स्कुलबाट हुँ। म क्लास 9 मा पढ्छु। फर्स्ट अफ अल MUN मोडल युनाइटेड नेसनमा पार्टिसिपेट हुँदा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। म अझ यहाँ आएपछि मैले एकदम धेरै कुरा जान्न पाएँ। यो चाहिँ मेरो लागि गोल्डन अपर्च्युनिटी हो, अझ राम्रो अपर्च्युनिटी हो। मैले सोचे भन्दाको अझ राम्रो रहेछ यो अपर्च्युनिटी। मलाई एकदम खुसी लाग्यो यहाँ आएपछि। आई थिङ्क मैले यो पार्टिसिपेटलाई मैले इग्नोर गर्नुभन्दा यसलाई लिएको मलाई एकदम राम्रो लाग्यो। यसमा पार्टिसिपेट हुन पाउँदाखेरि मैले यहाँ आएर अरूलाई कसरी रेस्पेक्ट गर्ने, कोअपरेसन भनेको कस्तो हुन्छ, अनि आएर कसरी बोल्नुपर्छ, ममा कन्फिडेन्स पहिला थियो, तर यहाँ आएपछि ममा अझ कन्फिडेन्स डेभलप भएको छ। मैले बोल्न सक्छु भन्ने लागेको छ। अरू पार्टिसिपेन्टहरू पनि देखियो, अब कोअपरेसन भन्ने कस्तो हुन्छ, डिसिप्लिनमा कसरी बस्नुपर्छ भनेर मैले यहाँ आएर सिकेँ। रिलायन्स कलेजले आयोजना गरेको रिलायन्स कलेज मुन कार्यक्रम केन्द्रित रहेर आजको कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने KTM खबर.com को इन्टायर टिमको साथबाट आजको स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।